हेलो नमस्ते, स्वागत छ हजुरहरूलाई नेपाल अनलाइन स्कुल च्यानलमा। आज हामी क्लास 12 को अकाउन्ट्स पढ्न जाँदैछौँ र हामी रहेको छौँ च्याप्टर 17 कस्ट रिकन्सिलिएसन स्टेटमेन्ट। र आज चाहिँ हाम्रो यो च्याप्टरको चाहिँ पार्ट 4 मा छ, पार्ट 5 मा छौँ है त। 4 चाहिँ हाम्रो कभर गरिसक्यौँ र आज पनि हामी पहिला जसरी नै त्यो जुन हाम्रो पास्ट क्वेसनहरूलाई सल्भ गर्छौँ। र यदि हजुरहरूले यसभन्दा अघिका क्लासेसहरू अटेन्ड गर्नुभएको छैन भनेदेखि गर्नु होला है त। र आजको लागि चाहिँ हाम्रो क्वेसन चाहिँ यस प्रकार रहेको छ है त। क्वेसन नम्बर 1 मा हामीलाई के भनेको छ भन्दा जुन चाहिँ हाम्रो क्वेसन नम्बर 22 मा 2069 मा सप्लिमेन्टरीमा सेट बी गरेर चाहिँ सोधेको रहेछ है त। यो ओल्ड क्वेसनहरू हो सबै। फ्रम अथवा फलोइङ इन्फर्मेसन आर गिभन है। हामीले तल चाहिँ इन्फर्मेसन चाहिँ दिएका छ जुन चाहिँ हाम्रो आईमा रहेको छ नेट लस एज पर फाइनेन्सियल अकाउन्टिङ भने चाहिँ हामीलाई के दिएको छ भन्दा चाहिँ यहाँ चाहिँ नेट लस दिएको छ है। अहिलेसम्म हामीले सबै क्वेसनहरू चाहिँ नेट प्रफिट अनुसार निकालेको थियो। अब चाहिँ हामी के गर्छौँ भन्दा चाहिँ नेट लसबाट चाहिँ कसरी चाहिँ निकाल्ने भनेर है त। भनेपछि अब हामी हेर्छौँ यहाँ नेट लस एज पर द फाइनेन्सियल एकाउन्टिङमा हाम्रो 50,000 लस भएको रहेछ र डिप्रिसिएसन हाम्रो फाइनेन्सियल एकाउन्टिङ अनुसार 15,000 र कस्ट एकाउन्टिङ अनुसार 20,000 है। र यसपछि हाम्रो यहाँ रहेको छ एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस अन्डर रेकर्डेड इन द कस्ट एकाउन्टिङ रुपिज हाम्रो कति छ 5,000 र इन्ट्रेस्ट अन द लोन हाम्रो कति रहेको छ 1,000 बराबरको। र हाम्रो यसमा प्रफिट अन द सेल्स अफ द के छ अर्को प्रफिट अन सेल्स अफ मेसिनरी कति छ हाम्रो यसमा 5,000 रहेको छ रेकर्डेड इन द फाइनेन्सियल एकाउन्ट भनेको छ है। र रिकन्सिलिएसन स्टेटमेन्ट अफ द कस्ट एन्ड द फाइनेन्सियल एकाउन्ट भन्ने कुरा सोधेको छ। अब हामी यहाँ सल्भ गरौँ है त। हाम्रो सल्युसन अन्तर्गत यहाँ रहेको छ। यसले अब हामीलाई के माग्छ त भनौँ। रिकन्सिलिएसन स्टेटमेन्ट रिकन्सिलिएसन स्टेटमेन्टमा हाम्रो के भयो यसमा 3वटा कोलम आउनु भयो। एउटा भयो हाम्रो पार्टिकुलर्स र अर्को हाम्रो के आउँछ हाम्रो रुपिज है त। रुपिज अथवा एमाउन्ट पनि लेख्न सक्छौँ। अब हामीलाई चाहिँ क्वेसनमा चाहिँ नेट प्रफिट एज पर द फाइनेन्सियल एकाउन्टिङ दिएको छ। नेट लस दिए पनि अब जे भयो नि हाम्रो फाइनेन्सियल एकाउन्टिङको इन्फर्मेसन दिएको छ। अब चाहिँ हामीले यसबाट चाहिँ नेट प्रफिट अथवा लस एज पर कस्ट एकाउन्ट निकाल्नु पर्यो। त्यही भएर चाहिँ अब हाम्रो बेस के हो त भन्दा कस्ट एकाउन्ट। अब कस्ट एकाउन्ट चाहिँ हाम्रो बेस हो भनेदेखि हाम्रो कस्ट एकाउन्टमा जे गर्ने हो जे गरेको छ हामीले अब एडजस्टमेन्ट पनि त्यही अनुसार चाहिँ गर्नुपर्ने हुन्छ है त। भनेपछि अब हाम्रो यहाँ दिएको छ नेट लस कति रहेको छ त हाम्रो नेट लस एज पर फाइनेन्सियल अकाउन्ट्स अनुसार हाम्रो 50,000 दिएको छ है। 50,000 बराबरको चाहिँ हाम्रो यहाँ लस भएको छ 50,000 आयो। यो भनेको त लस हो नि त। द्याट्स वाइ हामी केमा राख्छौँ ब्राकेटमा राख्छौँ है त। केमा राख्छौँ ब्राकेटमा राख्छौँ यो लस भएको कारणले गर्दाखेरि। अब हाम्रो आउँछ यसमा एडको कुरा आउने भयो र त्यसपछि अर्को हाम्रो आउँछ यसमा लेसको चाहिँ कुरा आउने गर्दछ। अब हामी यहाँ हेरौँ जस अन्तर्गत चाहिँ हामीलाई यहाँ के गरेको छ भन्दा डिप्रिसिएसन दिएको छ। डिप्रिसिएसन भनेको के हो त भन्दा एउटा खर्च हो। यो के हो त एक्सपेन्सिस हो। डिप्रिसिएसन जुन खर्च हो भने चाहिँ यो जुन खर्च चाहिँ हाम्रो फाइनेन्सियल अकाउन्टिङमा चाहिँ 15,000ले चार्ज गरेछ र कस्ट एकाउन्टिङमा चाहिँ कति के गरेछ भन्दा 20,000ले चार्ज गरेछ। अब हामीले हेर्छौँ 15,000 माइनस 20,000 गर्दा हाम्रो डिफ्रेन्स कति आयो त 5,000 हो। यो 5,000ले चाहिँ फाइनेन्सियल अकाउन्टिङमा चाहिँ के गर्यो त भन्दा कमले खर्च रेकर्ड गर्यो र कस्ट एकाउन्टमा चाहिँ कमले रेकर्ड गर्यो र हाम्रो कस्ट एकाउन्टिङमा चाहिँ 5,000ले के गर्यो भन्दाखेरि बढीले रेकर्ड गर्यो। भनेपछि अब हाम्रो बेस भनेको त के हो भन्दा कस्ट एकाउन्ट हो। किन भन्दाखेरि कस्ट एकाउन्टबाट नै हामीले कस्ट एकाउन्टकै प्रफिट निकाल्न खोज्यो हो नि त। त्यही भएर चाहिँ हाम्रो कस्ट एकाउन्टलाई चाहिँ एउटा बेसको रूपमा चाहिँ लिनुपर्ने भयो। भनेपछि कस्ट एकाउन्टको चाहिँ हाम्रो कस्ट एकाउन्टले 5,000ले खर्च बुक गरेको छ बढीले भनेदेखि अब हामीले पनि 5,000 बराबरको खर्च बुक गर्नु पर्यो के परेन त हो। यसरी खर्चलाई 5,000 बराबरको खर्चलाई बुक गर्नको लागि हामीले के गर्नु पर्यो भन्दा घटाउनु पर्ने भयो। भने चाहिँ हाम्रो यहाँ रहेको छ नम्बर आईमा डिप्रिसिएसन अन्डर चार्ज इन फाइनेन्सियल अकाउन्ट भन्ने कुरा रहेको छ है त। हाम्रो अमाउन्ट कति छ भन्दा 5,000 बराबरको
एउटा त सक्यो है। र यसपछि हाम्रो के दिएको छ भन्दा यसमा हामीले हेर्न सक्छौँ अर्को भनेको एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस अन्डर रेकर्डेड इन द कस्ट एकाउन्ट ₹5,000 भने चाहिँ हाम्रो एडमिनिस्ट्रेटिभको खर्च छ नि जुन प्रशासनिक खर्च चाहिँ 5,000ले चाहिँ कमले चाहिँ रेकर्ड गरेर केमा भन्दा कस्ट एकाउन्टमा। अब यसको अर्थ के भएछ भन्दा कस्ट एकाउन्टमा कमले रेकर्ड हुनु भनेको अर्थ त हाम्रो फाइनेन्सियल एकाउन्टमा के भयो भन्दा बढीले रेकर्ड भएछ। अब हाम्रो त बेस भनेको कस्ट एकाउन्ट हो, कस्ट एकाउन्टमा जे गरे हामीले त्यही गर्नुपर्छ भने चाहिँ कस्ट एकाउन्टमा हाम्रो 5,000 बराबरको चाहिँ खर्च चाहिँ रेकर्डै गरेको छैन, त्यही भएर अब हामीले यसलाई रेकर्ड गर्नु भएन। तर फाइनेन्सियल एकाउन्टले चाहिँ अलरेडी रेकर्ड गरिसक्यो नि त। रेकर्ड गर्यो भने चाहिँ अर्थ के हुन्छ भन्दा फाइनेन्सियल एकाउन्टमा चाहिँ यसले एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस भनेको एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस भनेर त्यो 5,000ले पनि यसले घटाइसक्यो। अब उसले अब घटाउनु त पाउँदैन नि त, त्यही भएर चाहिँ यसले अब फेरि यो 5,000लाई के गर्नुपर्ने हुन्छ भन्दा एड गर्नुपर्ने हुन्छ भने चाहिँ अब हाम्रो के आउँछ यसमा नम्बर आईमा एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस अन्डर चार्ज इन कस्ट एकाउन्ट भन्ने कुरा रहेको छ है त। कति हजार बराबरले हाम्रो यहाँ रहेको छ अन्डर चार्ज भने होइन 5,000 बराबरको अमाउन्टले। र यसपछि हाम्रो आइभीमा रहेको छ इन्ट्रेस्ट अन द लोन इज रुपिस कति छ 5,000 रेकर्ड इन द फाइनेन्सियल एकाउन्ट्स भनेपछि जुन लोनमा चाहिँ हाम्रो कति रहेछ अरे भन्दा चाहिँ उसले चाहिँ इन्ट्रेस्टमा जुन उसले लोन लिएको थियो त्यो लोनमा चाहिँ उसले इन्ट्रेस्ट कति दिनुपर्ने भएछ हाम्रो फाइनेन्सियल एकाउन्टले चाहिँ ₹1,000 उसले चाहिँ ₹1,000 चाहिँ एज अ इन्ट्रेस्ट अन द लोन भनेको हामीलाई खर्च हो भने चाहिँ फाइनेन्सियल एकाउन्टमा चाहिँ खर्च भनेर यसले अलरेडी घटाइसकेका छ। तर कस्ट एकाउन्टमा यसले खर्च भनेर यसले लेस गरे त गरेको छैन, त्यही भएर कस्ट एकाउन्टमा गरेको छैन भनेदेखि हामीले पनि लेस गर्न पाएन। यसले अलरेडी लेस गरिसकेको भएको कारणले गर्दाखेरि यसलाई रिभर्स गर्नको लागि हामी के गर्छौँ एड गर्छौँ भने चाहिँ हाम्रो के आउने भयो भन्दा यसमा interest on loan recorded only in केमा भन्दा फाइनेन्सियल अकाउन्टमा कतिले 1,000 बराबरको है यसरी आउने भयो। र यसपछि हाम्रो यहाँ के भन्छ भन्दा प्रफिट अन द सेल्स अफ द मेसिनरी जुन मेसिनरी सेल्स गर्दाखेरि चाहिँ प्रफिट कति भएछ भन्दा जम्मा 5,000 बराबरको। प्रफिट भनेको त हाम्रो इन्कम जस्तै हो नि त होइन, प्रफिट भने चाहिँ हाम्रो यो एउटा नाफा जस्तै भयो। यो नाफा चाहिँ कति छ भन्दाखेरि 5,000ले चाहिँ रेकर्डेड गरेछ फाइनेन्सियल अकाउन्टमा भने चाहिँ यो इन्कम चाहिँ यसरी फाइनेन्सियल एकाउन्टमा त इन्क्लुड भयो तर कस्ट एकाउन्टमा इन्क्लुड भएन। यसरी इन्कम चाहिँ अब कस्ट एकाउन्टमा इन्क्लुड भएको छैन भनेदेखि यसको अर्थ हाम्रो बेस भनेको त कस्ट एकाउन्ट हो नि त हो। कस्ट एकाउन्टमा इन्क्लुड भएको छैन भनेदेखि हामीले पनि यसलाई के गर्दैनौँ इन्क्लुड गर्दैनौँ। र इन्क्लुड नगरिसकेपछि अब हाम्रो के हुन्छ भन्दा हाम्रो फाइनेन्सियल एकाउन्टमा त अलरेडी एड गरेको छ यसलाई हो, पहिला एड गरेको थियो भनेदेखि यसलाई रिभर्स गर्नको लागि हामीले के गर्छौँ लेस गर्छौँ भने चाहिँ अब त्यो हाम्रो प्रफिट अन द सेल्स अफ द मेसिनरी अथवा फिक्स एसेटलाई हामीले के गर्छौँ लेस गर्छौँ है त। प्रफिट अन सेल्स अफ फिक्स एसेट्स बाई ओन्ली रेकर्डेड इन केमा भन्दा ओन्ली रेकर्डेड इन फाइनेन्सियल एकाउन्ट कति हजारले त 5,000ले हो। यसरी चाहिँ आउँछ है त। यसरी चाहिँ हाम्रो सम्पूर्ण एडजस्टमेन्टहरू चाहिँ यति हो लगभग है। अब हामी यहाँ हेर्छौँ जुन हाम्रो यहाँ रहेको छ यो 5,000 प्लस 1,000 हाम्रो के हो त एड हो है त 6,000 भयो। यसमा 6,000 आयो। यसरी हाम्रो 50,000 चाहिँ हाम्रो माइनसमा छ है त। यसरी माइनस 50,000 प्लस 6,000 गर्दाखेरि हाम्रो कति आउँछ त माइनस कति आउँछ यसमा 46,000 44 चाहिँ माइनस 44,000 आउने भयो है त। भने चाहिँ हाम्रो कति आउनु भयो त्यसमा भन्दा 44,000 बराबरको चाहिँ हाम्रो माइनस हुने भयो है त। भने चाहिँ अब हाम्रो अझै माइनसमा हाम्रो कति आउँछ त 5,000 प्लस 5,000 गर्दा 10,000 चाहिँ हाम्रो माइनस गर्नुपर्ने भयो। अब हाम्रो माइनस 44,000 माइनस 10,000 गर्दा हाम्रो के हुन्छ माइनस माइनस प्लस हुन्छ भने चाहिँ हाम्रो कति आउनु भयो त भन्दा 54,000 माइनसमै आउने भयो। यसरी चाहिँ हाम्रो यो जुन 54,000 माइनस रहेको छ यो माइनसमा 54,000 आउनु भनेको अर्थ के हो भन्दा चाहिँ हाम्रो कस्ट एकाउन्टमा पनि हाम्रो के भएको रहेछ भन्दा लस भएको रहेछ। यसरी आउने भयो भने चाहिँ हाम्रो के भयो भनेको नेट लस
एज पर कस्ट एकाउन्ट है त। $54,000 आयो। यसरी चाहिँ हामीले यहाँ निकाल्नु पर्ने भयो है। यति गरेपछि हाम्रो कति आयो त 5 मार्क्स आयो। यो भयो हाम्रो क्वेसन नम्बर 1 है। क्वेसन नम्बर 1 आजको लागि। र अर्को भनेको अब हामी फेरि गर्छौँ एउटा क्वेसन अर्को पनि क्वेसन नम्बर 2। र हाम्रो यहाँ क्वेसन नम्बर 2 मा रहेको छ जुन चाहिँ 2069 साल सप्लिमेन्टरीमा सेट ए मा क्वेसन नम्बर 22 मा सोधेको रहेछ है त। द नेट प्रफिट अफ द कम्पनी एज पर द फाइनेन्सियल अकाउन्ट वाज कति छ 70,000। अन रिकन्सिलिङ द कस्ट एन्ड द फाइनेन्सियल अकाउन्ट फलोइङ डिफरेन्सेस वेयर नोटेड। यो डिफरेन्सेस चाहिँ नोटेड गरेको पाइयो। यसमा के रहेछ भन्दा फ्याक्ट्री ओभरहेड स्टेटेड इन द कस्ट एकाउन्ट ₹70,000 एन्ड द इन द फाइनेन्सियल एकाउन्ट ₹80,000 र एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस अन्डर चार्ज इन द फाइनेन्सियल एकाउन्ट इज 14,000 र डिभिडेन्ड रेकर्डेड इन द फाइनेन्सियल एकाउन्ट इज ₹16,000 र भ्यालु अफ द क्लोजिङ स्टक स्टेटेड इन द फाइनेन्सियल अकाउन्ट इज ₹30,000 एन्ड द इन द कस्ट एकाउन्ट इज 12,000 है त। हामीलाई रिक्वायरमा रहेको छ रिकन्सिलेसन स्टेटमेन्ट अफ द फाइनेन्सियल एन्ड द कस्ट एकाउन्टिङ भन्ने कुरा रह्यो। यसरी चाहिँ हामी यहाँ निकाल्न सक्छौँ। रिकन्सिलिएसन स्टेटमेन्ट हाम्रो यसरी यहाँ 3वटा कोलम आउँछ। एउटा आउँछ हाम्रो पार्टिकुलर्स र अर्को हाम्रो आउँछ यसमा रुपिज अथवा एमाउन्ट लेख्दा पनि हुन्छ है। रुपिज अर रुपिज भइहाल्यो यसमा। नेट प्रफिट एज पर के हो त फाइनेन्सियल अकाउन्ट हामीलाई कति दिएको छ त हेरौँ त क्वेसनमा। यसमा हामीलाई दिएको छ जम्मा 70,000 बराबरको प्रफिट हो है, लस होइन। हाम्रो कति रहेछ 70,000 बराबरको भनेपछि अब हामी हेरौँ है त एड गर्ने कि लेस गर्ने। अब हाम्रो यसमा बेस भने पनि कस्ट एकाउन्टलाई बेस बनाउने हो नि त होइन। कस्ट एकाउन्टलाई बेस किन बनाउनु भन्दा हामीले नेट प्रफिट एज पर द कस्ट एकाउन्टै निकाल्न थालेको हो नि त। त्यही भएर यसरी हाम्रो कस्ट एकाउन्टमा जे दिएको छ त्यही नै हामीले गर्नुपर्ने हुन्छ है त। त्यो कुराहरू भयो भने चाहिँ हाम्रो आइमा रहेको छ फ्याक्ट्री ओभरहेड स्टेटेड इन द कस्ट एकाउन्ट है त। कस्ट एकाउन्टमा चाहिँ जसमा चाहिँ कति छ भन्दा फ्याक्ट्री ओभरहेड चाहिँ कति स्टेटेड गरिएको छ भन्दा 70,000 र फाइनेन्सियल एकाउन्टमा चाहिँ कति छ 80,000। यो फ्याक्ट्री ओभरहेड भने त खर्च हो भने चाहिँ जुन खर्च हाम्रो कस्ट एकाउन्टमा चाहिँ 70,000 भनेर चार्ज गर्यो र फाइनेन्सियल एकाउन्टमा चाहिँ 80,000 भनेर चार्ज गर्यो भने चाहिँ 10,000 चाहिँ कमले चाहिँ कस्ट एकाउन्टमा चाहिँ रेकर्डेड भएछ र फाइनेन्सियल एकाउन्टमा चाहिँ 10,000ले चाहिँ बढी रेकर्डेड भएछ भने चाहिँ अब हामीले कस्ट एकाउन्टमा जे गर्यो त्यही गर्नु पर्यो फाइनेन्सियल एकाउन्टमा। त्यसै कारणले गर्दाखेरि हामीले अब 10,000 कमले नै फाइनेन्सियल एकाउन्टमा पनि रेकर्ड गर्नु पर्यो नि त जुन खर्च। त्यसैले अलरेडी यसले 10,000 बढी यसले बुक गरिसक्यो खर्च भनेर फ्याक्ट्री ओभरहेड भनेर। अब त्यो अलरेडी बुक गरेको भएर उसले अब के गर्नु पर्यो भने यसलाई रिभर्स गर्नु पर्यो 10,000ले भने चाहिँ हाम्रो यहाँ एडमा के आउँछ भन्दाखेरि फ्याक्ट्री ओभरहेड ओभर चार्ज इन द फाइनेन्सियल एकाउन्ट भनेर चाहिँ आउने भयो है त। भनेपछि हाम्रो यहाँ रहेको छ नम्बर आईमा फ्याक्ट्री ओभरहेड ओभर चार्ज इन फाइनेन्सियल अकाउन्ट यसरी आउनु भयो है त।
जम्मा हाम्रो कतिले 10,000ले 80,000 माइनस 70,000 गरेर 10,000 भयो है। र यसपछि हाम्रो डबल आईमा रहेको छ एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस अन्डर चार्ज इन द फाइनेन्सियल एकाउन्ट्स भनेपछि 14,000ले चाहिँ फाइनेन्सियल एकाउन्टमा चाहिँ अन्डर चार्ज भएछ भनेपछि अब हाम्रो कस्ट एकाउन्टमा चाहिँ 14,000ले बढी रेकर्डेड गरियो जुन खर्च भनेपछि अब यो हाम्रो फाइनेन्सियल एकाउन्टमा पनि 14,000ले के गर्नु पर्यो भने बित्तिकै भनेर घटाउनु पर्यो नि त, खर्च बुक गर्नु पर्यो नि त यसलाई। भनेपछि हाम्रो के हुनुभयो यसमा एडमिनिस्ट्रेटिभ ओभरहेड के भयो त भन्दा अन्डर चार्ज भयो है त। अन्डर चार्ज इन केमा भन्दा फाइनेन्सियल अकाउन्ट। हाम्रो यसमा कति हजार बराबरको छ, यसमा अमाउन्ट 14,000 बराबरको। र यसपछि हाम्रो रहेको छ ट्रिपल आईमा डिभिडेन्ड रिसिभ भने चाहिँ इन्कम है त, आम्दानी कुरा आयो। यो इन्कम चाहिँ केमा रेकर्डेड गरेको छ र फाइनेन्सियल एकाउन्टमा 16,000ले। अब तर हाम्रो कस्ट एकाउन्टमा त यो इन्कम भनेर एड गरेन, तर फाइनेन्सियल एकाउन्टमा त 16,000 भनेर इन्कम भनेर एड गर्यो। त्यही भएर अब हाम्रो कस्ट एकाउन्टमा त एड गर्नु हुँदैन नि त यो डिभिडेन्ड रिसिभ त है। भनेपछि अब कस्ट एकाउन्टमा इन्क्लुडेड भएको छैन, एज इन्कम भनेर एड भएको छैन भनेदेखि कस्ट एकाउन्टमा पनि इन्क्लुड भएन भनेपछि अब तर हाम्रो यो फाइनेन्सियल एकाउन्टमा त अलरेडी इन्कम भनेर एड गरिसक्यो नि त हो। अब यसलाई घटाउनको लागि रिभर्स गर्नको लागि हामी के गर्छौँ भन्दा चाहिँ लेस गर्न पर्ने हुन्छ। कति हजार बराबरको छ हाम्रो डिभिडेन्ड चाहिँ 16,000 बराबरको। डिभिडेन्ड रिसिभ्ड नट रेकर्डेड इन कस्ट अकाउन्ट भन्ने कुरा रह्यो है त। कति छ हाम्रो यसमा 16,000 बराबरको अमाउन्ट है। यसपछि अर्को रहेको छ हाम्रो आइपीमा भ्यालु अफ द क्लोजिङ स्टक स्टडेड इन द फाइनेन्सियल अकाउन्ट इज 30,000 एन्ड द कस्ट एकाउन्ट चाहिँ 12,000 भनेपछि हामीले अघि भन्दा यसभन्दा अघिका पार्टहरूमा पनि हामीले के भनिरहेको छ भन्दा ओपनिङ स्टकलाई हामीले एक्सपेन्सेस मान्छौँ र हामी क्लोजिङ स्टकलाई हामी के मान्छौँ त इन्कम मान्छौँ। भनेदेखि अब यो क्लोजिङ स्टक चाहिँ हामीले एज अ इन्कम भनेर मान्दाखेरि कति चाहिँ मानेछ भन्दा हाम्रो फाइनेन्सियल एकाउन्टले चाहिँ 30,000 तर हाम्रो कस्ट एकाउन्टले चाहिँ 12,000 भनेपछि कस्ट एकाउन्टमा चाहिँ कमले कति भन्दा 30,000 माइनस 12,000 गर्दाखेरि हाम्रो कति आउनुभयो यसमा 18,000 हो। 18,000 बराबरको अमाउन्ट चाहिँ इन्कम चाहिँ हाम्रो कस्ट एकाउन्टमा चाहिँ कमले रेकर्ड गरेछ, तर हाम्रो बडीले रेकर्ड केमा भइरहेछ भन्दा हाम्रो कस्ट फाइनेन्सियल एकाउन्टमा हो। अब कस्ट एकाउन्टमा रेकर्डै भएको छैन भनेदेखि हामीले पनि रेकर्ड गर्नु भएन नि त। तर हाम्रो यो इन्कम भन्नु चाहिँ फाइनेन्सियल एकाउन्टले त अलरेडी अनि त्यो 18,000लाई पनि इन्क्लुड गरिसक्यो। अब यसले चाहिँ त्यसलाई घटाउनु पर्यो, किन भन्दा कस्ट एकाउन्टमा छैन, त्यही भएर चाहिँ हामीले यसलाई घटाउनु पर्ने भयो है त। ट्रिपल आईमा रहेको छ हाम्रो यसमा क्लोजिङ स्टक ओभर रेकर्डेड है त, ओभर रेकर्डेड इन फाइनेन्सियल अकाउन्ट भन्ने कुरा भयो। कति हजारले भन्दा 18,000 बराबरले। यसरी चाहिँ हाम्रो आउने भयो भने चाहिँ हाम्रो के रहेछ भन्दा यहाँ चाहिँ 10,000 मात्रै भयो। 10,000 भने चाहिँ 70,000 प्लस 10,000 गर्दा हाम्रो कति हुनुभयो त 80,000 है। अब हाम्रो यहाँ लेसमा रहेको छ 14,000 प्लस 16,000 प्लस 18,000 गर्दा 48,000 है त, 48,000 आयो र यो भनेको हाम्रो लेस हो है त। यसरी हाम्रो 80,000 माइनस 48,000 गर्दाखेरि हाम्रो कति आउनुभयो त जम्मा जम्मी 32,000 बराबरको चाहिँ नेट प्रफिट रहेछ। के अनुसार भन्दा एज पर द कस्ट एकाउन्ट। नेट प्रफिट एज पर के हो त भन्दा कस्ट अकाउन्ट्स कति आयो 32,000। यसरी चाहिँ हामीले लेख्न सक्छौँ। यति गऱ्यो भनेदेखि हाम्रो कति आयो त 5 मार्क्स है त। लगभग यस्तै क्वेसन हो है। आजलाई चाहिँ हामी यो दुईवटा क्वेसन सल्भ गर्छौँ र नेक्स्ट पार्टमा चाहिँ हामी अरू क्वेसनहरूलाई सल्भ गरौँ है त। र हजुरहरूले यसभन्दा अघिका पार्टहरू अटेन्ड गर्नुभएको छैन भने गर्नु होला र मजाले प्र्याक्टिस गर्नु होला र नआउन्जेलसम्म चाहिँ एउटै क्वेसनबाट 2-3 चोटिसम्म पनि गर्नु होला है त, प्र्याक्टिस हुन्छ नि त। अब त्यही त हो, प्र्याक्टिस मेक्स अ म्यान पर्फेक्ट भनेको अब यस्तै हो, यसमा प्र्याक्टिसै गर्नुपर्छ है त। र आजलाई चाहिँ हामी यति नै गर्छौँ र नेक्स्ट पार्टमा चाहिँ हामी अरू क्वेसनहरूलाई चाहिँ सल्भ गर्छौँ है त ल।